यो रहेको छ ललितपुरको गोदावरी स्थित झन्डै 3000 दर्शक अट्ने सिट क्षमताको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। यसको निर्माण हालसम्म 65% सम्पन्न भइसकेको छ भने आगामी माघ महिनाभित्रमा यसलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ। यो रहेको छ ललितपुरमा निर्माणाधीन 3000 सिट क्षमताको नेपालको अहिलेसम्मकै सबभन्दा ठुलो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निर्माणाधीन स्थल। यति बेला हामीसँग परियोजना प्रबन्धक महेश भट्ट हुनुहुन्छ। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निर्माणको काम अहिले कहाँ पुगेको छ? अहिले हाम्रो स्ट्रक्चरको काम लगभग सकिने फेजमा छ। हामीले ओभरअल प्रोजेक्ट चाहिँ 60% कम्प्लिट गरिसकेका छौँ। स्ट्रक्चर चाहिँ हाम्रो 95% जति कम्प्लिट भएको छ। त्यो एउटा आर्को काम मात्रै बाँकी छ। त्यो आर्को सकिने बित्तिकै हाम्रो स्ट्रक्चरको सम्पूर्ण काम कम्प्लिट गरेर हामी फिनिसिङ फेजमा लाग्छौँ। यो कहिलेसम्म सम्पन्न हुन्छ? ओभरअल प्रोजेक्ट चाहिँ हामीले माघ मसान्तमा सक्ने भनेर अगाडि बढिरहेछौँ। मसान्तमा सक्ने भनेर त्यो अनुसार नै कामहरू भइरहेको छ। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको मुख्य हल चाहिँ यही नै होइन? यो भित्री भाग हो। यो चाहिँ 3000 अट्ने माथि 2000 माथि अट्छ। 2000 लागि चाहिँ यहाँ कुर्सी पर्छ। ए हजुर। यो मञ्च चाहिँ यता रहने भयो होइन? यो भागतिर मेन हल चाहिँ, यो मेन हलको चाहिँ फ्रन्ट पार्टमा चाहिँ यो चाहिँ हाम्रो मञ्च भयो। हजुर, स्टेज पार्ट चाहिँ यो। अनि यहाँ माथि कस्तो हुन्छ छाना? यो पारदर्शी हुन्छ कि अथवा यहाँ चाहिँ माथि पुरै ढाकिने हुन्छ कि कस्तो टाइपको हुन्छ? स्यान्डविच प्यानल यो, यसमा वहाँबाट ट्रस बस्छ। ट्रस बसेर ट्रसको माथि चाहिँ स्यान्डविच प्यानल लाग्छ। जसलाई डबल स्यान्डविच प्यानल हुन्छ त्यो स्यान्डविच प्यानल बस्छ। कम्प्लिटली क्लोज नै हुन्छ। ए हजुर। यो कहिलेदेखिबाट सुरु भएको थियो? हाम्रो 2076 7 महिना 20 गते हाम्रो एग्रिमेन्ट भएको भोलिपल्टबाट नै हाम्रो काम सुरु भइसक्यो। भनेपछि तपाईँहरूले एकदम द्रुत गतिमै यो निर्माण गरिरहनु भएको छ। कोभिडको एफेक्ट नभएको हाम्रो प्रोजेक्ट अलिक सम्पन्न भइसकेको हुन्थ्यो, र अब कोभिडले गर्दाखेरि धेरै अब समस्याहरू भएर अलिकति डिले भएको छ। त्यो पनि हामीले अब 3 महिनाभित्र चाहिँ सम्पन्न गर्ने भने त्यो चाहिँ काम गरेको छ। हजुर। यसको कुल लागत चाहिँ कति छ? हाम्रो टोटल 65 करोड छ। ए हजुर। यहाँ चाहिँ यो एउटा मात्रै हल रहन्छ कि यो बाहेक अन्य हलहरू पनि हुन्छ यो सम्मेलन केन्द्रमा? यो चाहिँ सम्मेलन केन्द्र भनेर चाहिँ ठुलो हलको भयो, 3000 क्षमताको। त्यो चाहिँ सानो सानो हलहरू, अब सानो सानो सेमिनारहरू गर्नको लागि अरू हलहरू पनि यहाँ छ। भिआइबी कक्षदेखि लिएर हलहरू पनि यहाँ छ। ए हजुर। यो हलको विशेषता चाहिँ के हुन्छ? हाम्रो चाहिँ फुल्ली एयर कन्डिसन्ड हल हो। यसमा हाम्रो एयर कन्डिसनदेखि लिएर लाइटिङ, राम्रो लाइटिङ छ र साउन्डको व्यवस्था एकदम राम्रो छ। त्यसमाथि आरामदायक कुर्सीहरू, सबै कार्पेटिङ भएको एकदम अन्तर्राष्ट्रिय स्तरको हल हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यहाँको चाहिँ स्थलगत अवलोकन गर्नुभएको छ। कस्तो प्रतिक्रिया दिनुभएको छ तपाईँहरूलाई? उहाँले पनि हामीलाई काम प्रशंसनीय नै भएको छ, राम्रो काम भएको छ, र माघ मसान्तसम्म चाहिँ तपाईँहरूले सघाइदिनुहोस् भनेर उहाँले अब त्यही अनुसार निर्देशनमा छ। त्यही अनुरूप हामीले काम पनि गरिरहेको छौँ। यो गोदावरी नगरपालिकामा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, यसको क्षेत्रफल 43 रोपनी 15 आना रहेको छ र यसको विभागीय लागत इस्टिमेट भ्याट बाहेक चाहिँ 72,69,28,977 रहेको थियो। तर यो ठेक्का दिँदाखेरि चाहिँ भ्याट बाहेक 58,24,47,309 रुपियाँ छ भने भ्याटसहित चाहिँ 65,81,65,460 रुपियाँ रहेको छ। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको निर्माणकर्ता कम्पनीको नाम केसी समानान्तर जेबी रहेको छ। 2076 7 महिना 20 गते सम्झौता भएर काम थालेको थियो। हालसम्म चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माणको काम चाहिँ 65% हारारी सकिएको छ। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 11 रोपनी 14 आना
मा चाहिँ रहनेछ यस्तै तीन रो पनि तीन आना चाहिँ आन्तरिक सडक रहेको छ भने 16 रो पनि दुई आना बगैंचा तथा हरियाली क्षेत्र छुट्याइएको छ यस्तै 13 रो पनि एक आनामा चाहिँ पार्किङ क्षेत्र रहनेछ यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका लागि आवश्यक पर्ने फर्निचरहरू साउन्ड सिस्टमहरूको व्यवस्थापन चाहिँ भइसक्यो कि छैन हाम्रो यहाँ यो बिल्डिङलाई चाहिने सम्पूर्ण सामग्रीहरू कुर्सी कार्पेटदेखि लिएर पल्सलिङको सामानहरू त्यसपछि एसीहरू सम्पूर्ण साइटमा हाम्रो स्टोरमा गएर यसमा राखिसकेका छौँ यो कोभिडले गर्दा मात्रै हाम्रो स्ट्रक्चर काम अलिक ढिलो भएर खोजी ढिलो भएको हो नत्र अन्त हामीले सम्पूर्ण सामानहरू रेडी गरेर सहरमै काम सकेर अहिलेभन्दा 5-6 महिना अगाडि काम सघाउने गरेर टाढा राखेर काम गरिरहेको थियौँ त्यो सामानहरू चाहिँ नेपालमै बनाएको कि बाहिरबाट लिएर आउनु सबै बाहिरबाट आएको छ हाम्रो ए हजुर भनेपछि त्यो कहिलेतिर चाहिँ यो फिटिङ भइसक्छ अब हामीले माघ मसान्तभित्र हेन्डओभर गर्ने भनेको छौँ अब पुसको सेकेन्ड विकदेखि स्टेजभित्रको चाहिँ कुर्सीहरू राख्ने कामहरू कार्पेट गर्ने कामहरू चाहिँ सुरु गर्छौँ अहिले हामीले देख्दाखेरि चाहिँ स्टेज सानो छ तर यसलाई चाहिँ हामीले जस्तो ठुलो प्रोग्राम गर्नु पऱ्यो ऱ्याम्प सोहरू गर्नु पऱ्यो स्टेज ठुलो चाहियो भने चाहिँ यसलाई बढाउनु पनि सक्ने टेम्पोररी बढाउनु पनि सक्ने गरी त्यो अनुसारको प्रोभिजन राखिएको छ ए हजुर हजुर सबैको सबैभन्दा राम्रो ratopati.com